नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। नेपाली जनजीवनले दिल दिमागबाट हटाइसकेको कोरोनाको कहर पछिल्ला केही दिनदेखि बढेको संक्रमण ग्राफले फेरि खतराको घण्टी बजाइदिएको छ। विज्ञहरू नै ओमिक्रोन समाजमा फैलिएको ठहर गरिरहेका छन् भने केही विद्यालय समेत बन्द भएका छन्। खतराको संकेत पाएको सुदूरपश्चिम प्रदेशको कोभिड व्यवस्थापन समितिको आजको आपतकालीन बैठक समेत बसेको छ। आजको समाचारमा नेपालमा फेरि फर्किँदै गरेको कोरोना संक्रमणको प्रसङ्ग हुनेछन् नेकपा एमालेको जिल्ला अधिवेशन सहितका विविध खबरहरू। तर सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमण फेरि फैलिने खतरा। ओमिक्रोन संक्रमितको संख्या 27 पुग्यो। रोकथाम र नियन्त्रणको तयारी गर्न अस्पताललाई सरकारको निर्देशन। देशका 61 जिल्लामा एकैपटक नेकपा एमालेको जिल्ला अधिवेशन आजबाट सुरु। प्रतिकूल मौसमका कारण हिमाली जिल्लाको अधिवेशन भने स्थगित। दाङको राप्ती गाउँपालिकाको विकट बस्तीमा पानीको पहुँच पुग्दै लिफ्ट प्रणालीबाट खाने पानी र सिंचाई सुविधा पुगेपछि स्थानीय खुसी। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टलाई कमजोर नआक्न विश्व स्वास्थ्य संगठनको चेतावनी। गरिब देशमा खोप पुर्याउन आग्रह। र भारतसँगको दोस्रो टेस्ट क्रिकेटमा घरेलु टोली दक्षिण अफ्रिका 7 विकेटले विजयी। पहिलो टेस्ट जितेको भारत यो खेलसँगै बराबरीमा सीमित। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमण फेरि फैलिन थालेको छ। पछिल्लो 5 दिनदेखि कोरोना संक्रमणको दर उकालो लागिरहेको छ भने भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित संख्या समेत बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज विज्ञप्ति निकालेर पुष महिनामा सङ्कलन गरिएका 1146 नमुना मध्ये 24 वटामा ओमिक्रोन संक्रमण पुष्टि भएको जनाएको छ। यी नमुना देशभरिबाट सङ्कलन गरिएका हुन्। यसअघि नेपालमा 3 जनामा ओमिक्रोनको संक्रमण पुष्टि भएको थियो। नेपालमा ओमिक्रोन पुष्टि हुनेको संख्या 27 जना पुगेको छ। समुदायमा ओमिक्रोन भेरिएन्ट पुगिसकेको जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले संक्रमण पुष्टि भएको 4 भाग मध्ये झन्डै 1 भाग संक्रमितमा ओमिक्रोनको संक्रमण देखिएको बताउनु भएको छ। सरुवा रोग विशेषज्ञ डाक्टर अनु वास्तोलाले अबको केही हप्तामा ओमिक्रोनका संक्रमितको संख्या बढ्दै जाने र 1 महिनाभित्र डेल्टा भेरिएन्टको ठाउँ ओमिक्रोनले लिने बताउनुभयो। बिरामीको चापलाई ध्यान दिएर स्वास्थ्य मन्त्रालयले सबै अस्पतालहरूलाई तयारी अवस्थामा रहन आग्रह गरेको छ। मन्त्रालयले उपचारको लागि आवश्यक पर्ने अक्सिजन लगायत अरू सामग्रीको जोह गर्न र स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा रहन पनि निर्देशन दिएको छ। सीमा नाकामा कोरोना परीक्षणलाई थप प्रभावकारी बनाउने तथा संक्रमण देखिएका व्यक्तिलाई आइसोलेसनमा राखिने विज्ञप्तिमा उल्लेख गरिएको छ। कञ्चनपुरको गड्डाचौकी सीमा नाका भएर भारतबाट घर फर्किनेहरूमा कोरोना पोजिटिभ दर बढेको छ। केही समय पहिला संक्रमण दर 0 देखिने सीमा नाकामा 2-3 दिनको अवधिमा नै दैनिक 50 देखि 60 जना भन्दा बढी व्यक्तिमा कोरोना पोजिटिभ देखिन थालेको छ। गड्डाचौकी सीमा नाका भएर भारतबाट घर फर्किनेहरूमा कोरोना पोजिटिभ दर निकै बढ्न थालेपछि स्थानीय बासिन्दामा कोरोना संक्रमणको त्रास फेरि बढेको छ। केही समय पहिला संक्रमण दर 0 देखिने सीमा नाकामा 2-3 दिनको अवधिमा नै दैनिक 50 देखि 60 जना भन्दा बढी संख्यामा कोरोना पोजिटिभ देखिन थालेको छ। भारतमा ओमिक्रोन भाइरसको संक्रमण बढ्दो रूपमा फैलिरहेको र नेपालमा समेत यसको लक्षण देखिसकेको अवस्थामा भारतबाट फर्किनेहरूबाट नयाँ भेरिएन्टको संक्रमण समुदाय स्तरमा फैलिने भएले स्थानीय त्रसित बनेका छन्। कोरोना संक्रमणको दोस्रो लहरको समयमा भारतबाट फर्केकाहरूले चेक जाँच बिना गाउँ प्रवेश गरेका कारण समुदाय स्तरमा संक्रमण फैलिएको भन्दै तेस्रो लहरको सम्भावित जोखिम रोक्न सरकारले समयमै सीमा क्षेत्रमा स्वास्थ्य चेक जाँचमा कडाई गर्नुपर्ने स्थानीय बासिन्दाको माग रहेको छ। स्थानमा जान गाडीहरूमा पनि डिसइन्फेक्सन लगायतको सुरक्षाका उपायहरू, स्वास्थ्य सुरक्षाका उपायहरू एकदम कडाइका साथ पालना गरेर अपनाउनु पर्छ। त्यसका लागि सीमाको जुन आप्रवासन आउने बाटो, जुन सीमाको इन्ट्री पोइन्ट छ, पोइन्ट अफ इन्ट्री भन्छौँ जो, त्यो प्रवेश बिन्दुलाई चाहिँ व्यवस्थापन गर्न जरुरी छ। यसलाई सरकारले चाहिँ एकदम ध्यान दिएर कसरी
राम्रोसँग व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा ध्यान जानु एकदम जरुरी छ। हामी सबैको अनुरोध पनि हो सरकारलाई, उहाँसँग हातेमालो गर्न हामी तत्पर छौँ। हामी जतिखेर पनि जे हामीबाट हुने सहयोग गर्न तयार छौँ, तर हामीले अब चाहिँ समुदायमा पहिला जस्तो भए आउन दिनु हुँदैन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो अनुरोध। भारतबाट नेपाल भित्रिनेहरूको पनि एकदम चाहिँ त्यहाँनिर यो ट्याक्सहरू राखेर चाहिने अविलम्ब चेक जाँच सूक्ष्म तरिकाले गर्ने, लापरवाही नगर्ने र अनि यतातिर आएर हस्पिटलमा चाहिने पनि स्वास्थ्यकर्मीहरूको चाहिँ जति आवश्यक पर्ने हुन् समयमा डाक्टर कर्मचारीहरूको व्यवस्था गरिराख्न पनि अत्यन्तै जरुरी देखिएको छ। सीमा क्षेत्रमा सङ्क्रमण दर वृद्धि हुन थालेपछि हेल्थ डेस्कलाई थप व्यवस्थित गर्नुका साथै स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सङ्ख्यामा विस्तार गरिएको छ। स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले सम्भावित जोखिम रोक्न सीमामा निगरानी बढाउनका साथै सबैको टेस्ट गरेर मात्र प्रवेश दिएको बताउनु भएको छ। जति पनि मान्छेहरू विदेशबाट आउँछन्, स्पेसली इन्डियाबाट आउँछन् भने त्यो गट्टाचौकी नाकामा हाम्रो हेल्थ डेस्क छ। त्यहाँ अहिले त्यो हेल्थ डेस्कमा चाहिँ हामीले प्रत्येक व्यक्तिहरूको चाहिँ एन्टिजेनबाट टेस्ट गर्छौँ। यदि पोजिटिभ आएको छ भने त्यसलाई चाहिँ हामीले पोजिटिभ आएको केसहरूलाई चाहिँ हस्पिटलमा ल्याएर व्यवस्थापन गर्छौँ र सँगसँगै हामीले यदि कोही व्यक्तिले खोप लगाएको छैन भने त्यसलाई हामीले सीमा नाकामै खोप लगाएर पठाउने व्यवस्था चाहिँ गरेका छौँ। सङ्क्रमित व्यक्तिहरूलाई छुट्टै एम्बुलेन्सको व्यवस्था गरिएको छ भने खोप नलगाएका व्यक्तिहरूलाई सीमामै खोप समेत लगाउने व्यवस्था गरिएको छ। सङ्क्रमण दर दिनानुदिन बढ्न थालेपछि सरकारले सबै संयन्त्र परिचालन गरेको छ। गड्डाचौकी सीमा क्षेत्रमा खास गरी पछिल्लो समय भारतबाट फर्किनेहरूमा कोरोना सङ्क्रमण दर बढ्दो छ। यो सँगै गड्डाचौकी हेल्थ डेस्कले स्वास्थ्य चेक जाँच पनि कडाइ गरेको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, गड्डाचौकी, कञ्चनपुर। विभिन्न नाकामा गरिएको परीक्षणमा कोरोनाको संक्रमण दर बढ्न थालेपछि सुदूरपश्चिम प्रदेश सरकारले चासो बढाएको छ। कोभिड व्यवस्थापन निर्देशक समितिको आकस्मिक बैठक बोलाएर प्रदेश सरकारले कोरोनाको पूर्व तयारी थाल्न निर्देशन दिएको छ। प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले सबै निकायलाई कोरोना संक्रमण बढ्न नदिन तयारी गर्न निर्देशन दिनुभएको हो। अध्यक्षतामा प्रदेश स्तरको यो कोभिड नियन्त्रण निर्देशक समितिको बैठक बस्यो। हामीले पछिल्लो समय ओमिक्रोनको अलिकति महामारी सबैतिर विश्वभरि नै बढ्यो। हाम्रो यो प्रदेशमा पनि भारतीय सीमा नाका भएर विशेष गरिकन माघीका निमित्त चाडपर्व मनाउन थुप्रै नेपाली नागरिकहरू, प्रदेशका नागरिकहरू यो प्रदेशभित्र भित्रिने भएको हुनाले त्यसको सङ्क्रमणको दर पनि अलिकति बढेको छ। दुईटा नागाहरूमा हेर्दाखेरि एउटा सीमामा त्यस्तो सङ्क्रमितहरूको लागि चाहिँ आवश्यक टेस्ट गर्ने कुराहरू, त्यसपछि अहिले निर्माणाधीन होल्डिङ सेन्टरहरूलाई तत्काल निर्माण कार्य सम्पन्न गरेर सम्बन्धित प्रदेश अथवा स्थानीय तहमा हस्तान्तरण गर्नको लागि केन्द्रलाई लेखेर पठाउने कुराहरू र त्यसमा चाहिने आवश्यक उपकरणहरूको जडान लगायतको त्यसका समग्र व्यवस्थापन, त्यहाँको सुरक्षा व्यवस्थाको लागि काम गर्ने कुराहरू, एउटा केन्द्रसँग समन्वय गर्ने कुराहरू र त्यो अनुसारको चाहिँ निर्देशन माग गर्ने कुराहरू एउटा भयो। अर्को कुराहरू सम्बन्धित सेक्टर वाइज त्यस्तो खालको व्यवस्थापन गर्नुपर्ने अवस्था आयो भने हाम्रो एउटा विपद व्यवस्थापन एउटा ऐन पनि छ। ऐन अनुसार हामीले यो यहाँको सबै मन्त्रालयलाई बनिरहेका होल्डिङ सेन्टरको निर्माण तीव्र बनाउन, नाकामा कडाइ गर्न र स्वास्थ्यका मापदण्डहरू कडाइका साथ पालना गराउन सम्बन्धित निकायलाई निर्देशन दिएको पनि बताउनुभयो। दाङको तुलसीपुर उपमहानगरपालिकाले माघ 3 गतेसम्मको लागि सबै विद्यालय बन्द गरेको छ। नगर क्षेत्रमा 5 दिनको अवधिमा 84 जनामा कोरोना संक्रमण देखिएपछि विद्यालय बन्द गर्ने निर्णय गरेको हो। तुलसीपुर उपमहानगरपालिकाले सार्वजनिक सूचना प्रकाशित गरी सामुदायिक तथा संस्थागत विद्यालयहरू बन्द गरेको जनाएको छ। हिजोसम्म गरिएको परीक्षणका क्रममा शिक्षक, विद्यार्थी, कर्मचारी र स्वास्थ्य कर्मी सहित 40 जनामा संक्रमण देखिएपछि सूचना प्रकाशित गरेर पुस 25 गतेदेखि लागू हुने गरी विद्यालय बन्द गर्ने जनाएको हो। कुनै समय कोरोना संक्रमण शून्यमा झरेको पालिकामा 5 दिनकै अवधिमा 84 जनामा संक्रमण देखिएपछि संक्रमण नियन्त्रणको कार्यक्रमहरू सुरु भइसकेको जनस्वास्थ्य प्रवर्धन शाखाका विमल केसीले बताउनुभयो।
लामो समयपछि चलायमान बनेको जनजीवनमा कोरोनाको कारण फेरि सन्तास उत्पन्न भएको छ। संक्रमितको संख्या बढेको छ भने विद्यालयहरू समेत बन्द हुन थालेका छन्। नयाँ भेरिएन्टका संक्रमितको संख्या समेत ह्वात्तै बढेको छ। यस्तो अवस्थामा संक्रमण नियन्त्रणको लागि कसले के गर्नु पर्ला भनेर दाङका स्थानीयलाई सोधेका छौं। हेरौं आजको आवाजमा। यसको लागि के भने राज्यले पहिले जनतालाई सुरक्षित राख्नको लागि एउटा नीति बनाउनु पर्यो र त्यो नीति अनुरूप के भने जनताले पनि मानिदिनु पर्यो। कम्तीमा पनि 2 महिना मात्रै भए पनि यो ओमिक्रोन भेरिएन्टसँग लड्नको लागि जनता माझमा चेतनाको के भनेपछि प्रभाव फैलाउनु पर्यो र यसले के भनेपछि जनतालाई सुरक्षित पनि गर्छ र बाँच्ने एउटा आधार पनि बन्ने मलाई लाग्छ। हिजो जुन हामीले गरेको थियौँ जुन सामाजिक दूरी अपनाउने हैन र चाहिँ के अरे यो अघि पनि मैले भने साबुन पानीले हात धुने खालको कुराहरू चाहिँ गऱ्यौँ भने हामी सबै चाहिँ आफू पनि बच्न सक्छौँ, अरूलाई पनि चाहिँ कोरोना भाइरसबाट बचाउन सक्छौँ। कहीँबाट गएर आउने बेलामा साबुन पानीले हातहरू धुने र सचेत अपनाउने सामाजिक दूरीहरू कायम गर्नुपर्छ। हामीले नै जति सतर्क आफू रह्यो त्यसरी नै त्यो रोगबाट बच्न सकिन्छ र भिडभाडमा जाने र हरेकसित नजिक दूरी कायम नगर्ने भने हामीलाई कोरोनाबाट बच्न सकिँदैन। त्यसैले सामाजिक दूरी कायम गरेर बस्नुपर्छ। अस्तव्यस्त भएको अस्पतालहरू पनि छन् हैन, तिनीहरूलाई व्यवस्थित गरेर स्थानीय तहदेखि केन्द्र सरकारसम्मले त्यस्ता अस्पतालहरूलाई व्यवस्थापन गरेर नागरिकको स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामीहरूले अब मुख्यतः कुनै पनि भिडभाडमा नजाने, यदि गए तापनि मास्क प्रयोग गर्ने र सेनिटाइजर प्रयोग गरेर र यसलाई निर्मूलीकरण गर्न सकिन्छ कि भन्ने लाग्छ मलाई। स्वास्थ्य मापदण्ड चाहिँ नि पालना गर्नु पर्यो सबैले। हामी सबै मान्छेहरू हामी समुदायसँग, आफ्नो घर परिवारसँग, जहाँ जोसँग हुन्छ साथीभाइहरूसँग स्वास्थ्य मापदण्डभित्र रहेर आफ्नो दैनिक कामकाज चलाएर अगाडि जानुपर्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस विरुद्धको खोप अभियान सबै स्थानीय तहमा जारी रहेको छ, तर कैलालीको धनगढीमा भने खोप अभियान फरक तरिकाले सञ्चालन गरिएको छ। आजको न्युज ट्रेनमा नागरिकलाई खोपप्रतिको जनचेतना जगाउन धनगढीले गरेको प्रयासलाई समेटेका छौं। हेरौं आज शुक्रबार आजको न्युज ट्रेन्डमा। सरकारले पहिलो चरणमा कोरोना विरुद्धको खोप लगाउँदा धेरैजसो स्वास्थ्य क्षेत्रकै व्यक्तिहरूले पनि विभिन्न भ्रम र अफवाहका कारण खोप नलगाएको देखिएको थियो। विभिन्न अध्ययनहरूले खोपको प्रभावकारिता बढ़िरहेको कुरा बाहिर ल्याएपछि दोस्रो चरणको कोरोना विरुद्धको खोप लगाउन तछाड मछाड नै भयो।
त्यति बेला खोप लगाउन चाहनेको संख्या बढी र कोरोना विरुद्धको खोपको मात्रा कम रहेको थियो। अहिले कोरोना विरुद्धको खोप सरकारले ठाउँ ठाउँमा लगाइरहेको भए पनि कतिपय सर्वसाधारण अहिले पनि खोप लगाउन आइरहेको देखिँदैन। यही बेला कैलालीको धनगढी उपमहानगरपालिकाले सबै नगरवासीलाई कोरोना विरुद्धको खोप पुर्याउन विशेष योजना बनाएको छ। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी डेटा इन्ट्रीहरू पनि गर्यौँ र अहिले पछिल्लो चरणमा चाहिँ खोप लगाउने खोप उपलब्धता पनि सहज रूपमा छ र खोप पनि सहज रूपमा लगाइराख्नु भएको छ र डाटा इन्ट्रीहरू पनि सबै अनलाइन इन्ट्रीमै सबै डाटाहरू भइरहेछ। अहिले चाहिँ लगभग व्यवस्थितै छ। अहिले प्रत्येक वडामा खोप लगाएका र नलगाएकाहरूको तथ्याङ्क संकलन गर्न स्वयंसेविकाहरू परिचालन गरिएका छन्। स्वयंसेविकाहरू वडाका नागरिकसँग प्रत्यक्ष रूपमा जोडिरहने भएकोले यसले उपमहानगरपालिकामा कोरोना विरुद्धको खोप लगाएका नागरिकहरूको सही तथ्याङ्क राख्न नलगाएकाहरूलाई उहाँहरूको पाएक पनि ठाउँमा गएर खोप लगाउन मद्दत पुगेको उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख डाक्टर कृष्ण बोहराले बताउनुभयो। कोभिडको पूर्ण खोप पालिका खोप अभियानमा चाहिँ महिला स्वास्थ्य स्वयंसेवीहरूलाई उहाँहरूलाई परिचालन गरेर प्रत्येक घरधुरी सर्वेक्षण गराएर उहाँहरूको कुन टोलमा कतिजना बाँकी छ भन्ने खालको अभिलेख जम्मा गरेर जुन ठाउँमा कम मात्रामा अथवा लागेका छन् त्यसलाई त्यो क्याचमेन्ट एरियालाई हामीले चाहिँ पुनः खोप अभियान सञ्चालन गरेर चाहिँ सबै जनताले खोप पाउने सुनिश्चित गरेर चाहिँ हामी अभियान गर्न थालेका छौँ। कतिपय ठाउँमा अहिले पनि धेरै नागरिकहरू कोरोना विरुद्धको खोप लगाउन सकिरहेका देखिँदैनन्। कतिपयले जानकारी अभावमा त केहीले पाएक पनि ठाउँ नभएर खोप लगाउन नसकेका हुन्। तर धनगढी उपमहानगरपालिकाले थालेको यो प्रयास अन्य स्थानीय तहले पनि सिकु गर्नुपर्ने खालको भएको धनगढी उपमहानगरपालिका 4 नम्बर वडाका मीना पनिरुले बताउनु भयो। एकदम ठिक हो। यो नगरपालिकाले चेक जाँच अद्द अनि घर घर गएर स्वयंसेविका यो सुई लाया छ किनभने उनीहरू दायित्व हो, नगरको दायित्व हो। त्यो नगरले नगरेको अध्यय छुट्यालाई लाउनु पर्यो अनि कसै लाया छैन भने तिनलाई लाउनु पर्यो। यो जानकारी एकदमै हुनुपर्छ। नगरपालिकाभित्रै सबै ठाउँमा यो हुनुपर्ने, गाउँमा नगरपालिकामा सब हुनु पर्यो। यसलाई नगरपालिकाले विशेष मध्यनजर दिएर हेर्नु पर्यो। कतिपय नागरिकमा अहिले पनि कोरोना विरुद्धको खोप लगाएर के हुन्छ र भन्ने भ्रम कायम रहेको देखिन्छ। यो बेला स्थानीय स्तरमै स्वयंसेविकाहरूलाई परिचालन गरेर खोपबारे जनचेतना जगाउने र तथ्याङ्क संकलन गरेर खोप लगाउने कार्यक्रम धनगढी उपमहानगरपालिकाको जनमुखी कार्यक्रम भएको कतिपय सर्वसाधारणहरूले बताउनु भएको छ। यसको अन्य स्थानीय तहले पनि सिकु गरेर सबै नागरिकलाई कोरोना विरुद्धको खोप पुर्याउन आवश्यक रहेको कतिपय स्वास्थ्य कर्मीहरूको पनि भनाइरहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 61 जिल्लामा एकैसाथ जिल्ला अधिवेशन सुरु भएको छ। प्रतिकूल मौसम र आन्तरिक तयारीका कारण 16 जिल्लामा भने जिल्ला अधिवेशन स्थगन भएको हो। एमालेको 10औं राष्ट्रिय महाधिवेशनपछि पहिलो पटक अधिकांश जिल्ला कमिटीको अधिवेशन हुन लागेको हो। महाधिवेशन पूर्व एमालेले पालिका स्तरको अधिवेशन एकै दिन गरेको थियो। पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट भूगोल र विशेष क्षेत्रका जिल्लाको अधिवेशनको उद्घाटन थापाथली स्थित केन्द्रीय कार्यालयबाट एकैसाथ भर्चुअल रूपमा गर्नुभएको हो। एमालेका केन्द्रीय प्रचार विभागका उपप्रमुख विष्णु रिसालका अनुसार चिसो मौसम र आन्तरिक तयारी अपुग भएका कारण हिमाली लगायत 16 जिल्लामा आज अधिवेशन तोकिए पनि स्थगन भएको छ। मौसमी प्रतिकूलताका कारण जिल्ला अधिवेशन आयोजना गर्न नसकिने हिमाली जिल्लाका हकमा केन्द्रीय कार्यालयसँगको परामर्शपछि अर्को मिति तोकिने भएको छ। एमालेको 10औं महाधिवेशन गत मङ्सिरमै सकिएपछि जिल्ला अधिवेशन एकसाथ सुरु भएको हो। प्रदेश अधिवेशन आगामी माघ 8 गतेका लागि तय भएको छ। दाङमा मकै खेतीमा कृषि औजारको प्रयोग बढेको छ। किसानले मेसिनबाट मकै छर्ने, गोडमेल गर्ने अनि भित्र्याउने सम्म गर्न थालेपछि किसानलाई सजिलो भएको हो। समयको बचतसँगै उत्पादन लागत घटाउन सहयोग पुगेको किसानहरूको अनुभव छ।
लमै नगरपालिका वडा नम्बर 7 फचकपुर गाउँका सबैजसो किसानले ट्र्याक्टरबाट मकै छर्ने गोडमेल गर्नेदेखि भित्राउनेसम्मको काम गर्ने गरेका छन्, जसले गर्दा किसानको उत्पादन लागत घटेको छ भने गुणस्तरीय मकै उत्पादन बढेको हरि तरकारी उत्पादक कृषक समूहका अध्यक्ष रुबिया चौधरीले बताउनुभयो। पहिला त हामीले हातले रोपेको छरिएर हुन्थ्यो, त्यसमा आँधी पानी आयो भने त पुरै लर्काइदिने हुन्थ्यो नि त। अहिले चाहिँ हावा पानी राम्रोसँग छिर्यो भने त्यो लर्काउने पनि हुँदैन, एकदम राम्रो हुन्छ। फचकपुर गाउँमा मात्रै करिब 17 बिघा जग्गामा मकै खेती हुँदै आएको छ। बसन्ते, हिउँदे तथा बर्खे मकै खेती गर्दा किसानले कृषि औजारको प्रयोग गर्दै आएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमैले मकै सुपोर्जन कार्यक्रम कार्यान्वयन गरेपछि कृषि यन्त्रतर्फ किसानको आकर्षण बढेको हो। जग्गा चक्लाबन्दी गरेर समेत किसानले मकै खेतीमा कृषि औजारको प्रयोग गर्ने गरेको गुरुङखोला कृषि सहकारी संस्थाका अध्यक्ष लालबहादुर बुढा मगरले बताउनुभयो। अब हराभरा हुने भयो तपाईँहरूको सामने देखिरहेको छ। हामीले करिब कल्पना नगरेको सिन्चित भएर पनि आज यो मसिनले आज मकै छरिरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमैले मकै सुपोर्जन कार्यक्रम सञ्चालन गरेको छ, जस अन्तर्गत कृषि औजारमा किसानको सहज पहुँच पुर्याउन 4वटा स्थानीय तहमा दर्जन बढी कस्टम हायरिङ सेन्टर स्थापना गरिएका छन्। अहिले किसानले सहज रूपमा कृषि औजारको प्रयोग गर्दै उत्पादन बढाउन थालेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमैका वरिष्ठ कृषि विकास अधिकृत महेश रेग्मीले बताउनुभयो। आधुनिक तरिकाले मकै लगाउने, मकै गोड्ने, भोलि मकै थ्रेसिङ गर्ने कामहरूमा पनि हामीले अनि मकैको बिउमा पनि 50% चाहिँ हामीले उहाँलाई सहुलियत दिएका छौँ। युवालाई खेतीपातीमा लगाउन सरकारले प्राथमिकतामा राखेर कार्यक्रम बनाउन सक्ने हो भने विदेशी जनशक्तिलाई कृषि उत्पादनमा लगाउन सकिने थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। राप्ती गाउँपालिकाको विकट बस्तीमा पानी पुग्न थालेको छ। गाउँपालिकाको खर्क, माछीताल लगायतका क्षेत्रमा लिफ्ट प्रणालीबाट सिंचाई र पिउनका लागि पानी पुर्याउन थालिएको राप्ती गाउँपालिकाले जनाएको छ। राप्ती गाउँपालिकाको विकट बस्तीमा सोलर लिफ्टिङ प्रणालीबाट खानेपानी र सिँचाइ सुविधा पुर्याइएको छ। गाउँपालिकाको वडा नम्बर 1 को माछीताल र खर्कमा सोलर जडान गरी अफ लिफ्टिङबाट पानी पुर्याइएपछि स्थानीयहरू खुसी भएका छन्। राप्ती गाउँपालिकाको विकट क्षेत्रमा रहेका दुवै गाउँमा पानीका स्रोत नभएपछि खानेपानीका लागि स्थानीयहरू घण्टौँ हिँड्नुपर्ने बाध्यता रहेकाले एक गैर सरकारी संस्थासँगको समन्वयमा खानेपानी र सिँचाइका योजना सञ्चालन गरिएको वडा नम्बर 1 का अध्यक्ष ताराबहादुर डीसी बताउनुहुन्छ। माछीताल सुक्खा क्षेत्र भएकोले सोलर सिँचाइले गर्दा गहुँ, मकै, तरकारी उत्पादन तथा सरसफाइमा समेत सहजता भएको स्थानीयहरूको भनाइ छ। पहिला चाहिँ यो गहुँहरू पनि छर्दैन थियौँ र सब्जीहरू पनि हामीले रोप्दैन थियौँ। पानीको बहुतै अभाव थियो। सोलर राखेपछि सब्जीहरू पनि अलिअलि रोपेका छौँ, कोही बेच्छौँ पनि, कोही बेला अलिक बढी भयो भने न त खाना पनि भइराखेको छ। धेरै सुविधा, टोयलेटहरूमा पानी हाल्न भएको छ। अब खोलाबाट बोक्नु पर्छ धेरै टाढाबाट। अहिले चाहिँ यो गोठहरू पनि बन्यो, गोठहरू बन्दाखेरि गोठहरू सरसफाइ गर्न पनि, गाईहरूलाई पानी हालिदिन पनि गाईबस्तुहरूलाई सुविस्ता भएको छ। हामीले नत्र खोला धेरै टाढा जानु पर्थ्यो, बोकेर ल्याउनु पर्थ्यो। राप्ती गाउँपालिकाको 15 लाख, नामसालिङ सामुदायिक विकास केन्द्रको 10 लाख र स्थानीय बासिन्दाको 3 लाख गरी 28 लाख रुपियाँको लागतमा माछीताल गाउँमा सिँचाइका लागि पानी पुर्याइएको गाउँपालिकाले जनाएको छ। यस्तै खर्क गाउँमा गाउँपालिकाको 9 लाख र नामसालिङको 6 लाख गरी 15 लाख रुपियाँमा खानेपानी पुर्याइएको राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी बताउनुहुन्छ। पहिलेभन्दा धेरै सुधार भएको छ। यो बाटोसाटो बनाइयो अनि पानी अब नामसालिङ र गाउँपालिकाको सहकार्यमा सोलरबाट पानी तारेर अहिले पानी तानेर सिन्चित भएको छ। यहाँ गाउँबालीदेखि लिएर तरकारीबारी यहाँहरूले सबैले देख्नुभयो। स्थानीय बगासोती खोला नजिकको मूललाई व्यवस्थित गरी 2 स्थानमा रिजर्भ टङ्की निर्माण गरेर खानेपानी योजना सञ्चालन गरिएको हो। सिँचाइका लागि भने राप्ती नदीबाट पानी अपलिफ्ट गरिएको छ। अटोमेटिक सोलर सिस्टमबाट सञ्चालन हुने प्रविधि मार्फत पानी वितरण गरिने गाउँपालिकाले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभीको होलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा निर्माण गरिएको सुर्खेत सभा हलको उद्घाटन तथा हस्तान्तरण गरिएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भवनको उद्घाटन गर्दै नगरपालिकालाई हस्तान्तरण गर्नुभएको हो। सभा हल शहरी विकास मन्त्रालय, शहरी विकास तथा भवन निर्माण विभाग, संघीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतले निर्माण गरेको हो। आयोजनाले भवन निर्माण सहित सरकारी भवन निर्माण कार्यक्रम अन्तर्गत सुर्खेत सभा हलको प्रथम चरणको कार्य सम्पन्न गरेको हो। वीरेन्द्रनगर नगरपालिकामा रहेको सभा हल 25,289.16 वर्ग मिटर क्षेत्रफलमा निर्माण गरिएको छ। भवनको लागि 26,91,95,264 रुपैयाँ बराबरको लागत विनियोजन गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टलाई कमजोर नआक्न सचेत गराएको छ। संक्रमण विश्वभरि फैलिएको र मानिसले ज्यान गुमाउन थालेको भन्दै संगठनले ओमिक्रोनलाई कमजोर नआक्न चेतावनी दिएको हो। पछिल्ला अध्ययनले ओमिक्रोन कोरोनाको अन्य भेरिएन्ट भन्दा कमजोर देखाएको थियो, तर WHOले ओमिक्रोनका कारण धेरै संख्यामा मानिस संक्रमित हुँदा स्वास्थ्य प्रणाली नै दबावमा परेको बताएको छ। साथै संगठनले गरीब देशमा खोप पुर्याउन र यसको समुचित वितरणको सुनिश्चिततामाथि पुनः जोड दिनु भएको छ। गएको हप्ता विश्वभर संक्रमणको संख्या 71% बढेको र अमेरिकी महाद्वीपमा 100% बढेको तथ्याङ्क रहेको छ। काजाकिस्तानमा सरकार विरोधी प्रदर्शन चर्किएको छ। इन्धनमा भएको मूल्य वृद्धिको विरोधमा नागरिकले प्रदर्शन गर्दै आएका छन्। मुख्य सहर अलमाटीमा भएको प्रदर्शनले हिंसात्मक रूप लिएको छ। केही सर्वसाधारण र 18 जना सुरक्षाकर्मीको ज्यान समेत गएको छ। सयौंको संख्यामा नागरिक घाइते समेत भएका छन्। झण्डै 2300 जना प्रदर्शनकारी सुरक्षाकर्मीको नियन्त्रणमा रहेका छन्। आन्दोलनमा विदेशीको घुसपैठ भएको काजाकिस्तानको सरकारी पक्षले दाबी गरेको छ। रुसले नेतृत्व गरेको सैन्य बल काजाकिस्तानमा पुगेको छ। आन्तरिक मन्त्रालयले भने आज मात्रै 26 सशस्त्र अपराधी मारिएका र 18 जना घाइते भएको बताएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज छापाबल सुनको मूल्य प्रति तोला 700 रुपैयाँले घटेर 91,600 रुपैयाँमा कारोबार भएको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला 91,100 रुपैयाँमा कारोबार भएको हो। यस्तै आज चाँदी 1,225 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अब खेलकुद समाचार। भारतसँगको दोस्रो टेस्ट क्रिकेटमा घरेलु टोली दक्षिण अफ्रिका 7 विकेटले विजय भएको छ। जोहान्सबर्गमा दोस्रो टेस्टको 5औं दिन दक्षिण अफ्रिकाले खेल सकिन 6 ओभर 2 बल बाँकी छँदै भारतले दिएको 240 रनको लक्ष्य 3 विकेट गुमाएर भेटाएको हो। टस जितेर पहिला ब्याटिङ गरेको भारतले 202 रन बनाएको थियो। दक्षिण अफ्रिकाले 229 रन बनाएको थियो। पहिलो पारीमा 27 रनले पछि परेको भारतले दोस्रो पारीमा 266 रन बनाएको थियो। समग्रमा भारतले 239 रन बनाएको थियो। यो जितपछि श्रृङ्खला 1-1 को बराबरी भएको छ। पहिलो टेस्ट भारतले जितेको थियो। तेस्रो तथा अन्तिम टेस्ट जनवरी 11 मा सुरु हुनेछ भने टेस्ट क्रिकेटपछि भारत र दक्षिण अफ्रिका बीच 3 एकदिवसीय खेल हुने भएको छ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही सबै प्रदेशका थोरै स्थानमा हल्का वर्षा भयो। राति पनि प्रदेश 1 र प्रदेश 2 मा सामान्य बदली तथा बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने भएको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमण फेरि फैलिने खतरा। ओमिक्रोन संक्रमितको संख्या 27 पुग्यो। रोकथाम र नियन्त्रणको तयारी गर्न अस्पताल सरकारको निर्देशन। देशका 61 जिल्लामा एकैसाथ नेकपा एमालेको जिल्ला अधिवेशन आजबाट सुरु। प्रतिकूल मौसमका कारण हिमाली जिल्लाको अधिवेशन भने स्थगित। दाङको राप्ती गाउँपालिकाको विकट बस्तीमा पानीको पहुँच पुग्दै लिफ्ट प्रणालीबाट खाने पानी र सिंचाइ सुविधा पुगेपछि स्थानीय खुसी। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टलाई कमजोर नआक्न विश्व स्वास्थ्य संगठनको चेतावनी। गरिब देशमा खोप पुर्याउन आग्रह। र भारतसँगको दोस्रो टेस्ट क्रिकेटमा घरेलु टोली दक्षिण अफ्रिका 7 विकेटले विजयी। पहिलो टेस्ट जितेको भारत यो खेलसँगै बराबरीमा सीमित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।